नेपाली राष्ट्रिय फुटबल टोलीबाट खेलिसकेका मिडफिल्डर हेमन्त थापा मगर पनि अस्ट्रेलिया पलायन भएका छन् सन। उनी शनिबार अस्ट्रेलिया प्रस्थान गरेका हुन् पछिल्लो समय एकपछि अर्को नेपाली खेलाडी अस्ट्रेलिया पलायन भइरहेका छन् त्यसै भिडमा अब हेमन्त पनि मिसिएका हुन् उनले गत सिजनको सहीद स्मारक ए एडिभिजन लिगमा थ्री स्टार क्लबबाट खेलेका थिए त्यसअघि उनले स्यासल युथ क्लबबाट एडिभिजन लिग खेल्दै आएका थिए हेमन्तले छ जुन दुई हजार सोह्रमा भारतसँगको मैत्रीपूर्ण खेलबाट अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए त्यसै त उनले राष्ट्रिय टोलीबाट भने खेल्ने मौका पाएनन् उनले बन्द प्रशिक्षणमा भने मौका पाउँदै आएका थिए हेमन्त उमेरसम्मको साप च्याम्पियनसिप विजेताका खेलाडी पनि हुन् उनले सन् दुई हजार पन्ध्रको युनाइन्टिन साप च्याम्पियनसिपमा भारत विरुद्धको फाइनल खेलमा पेनाल्टी सुट आउटमा गोल गरेका थिए सो संस्करणको फाइनलमा भारतलाई पेनाल्टी सुट आउटमा पाँच चारले हराउँदै नेपालले उपाधि जित्यो हेमन्तले थ्री स्टार सहित मनाङ मर्स्याङ्दी लगायत विभिन्न क्लबबाट घरेलु प्रतियोगिता खेलिसकेका छन् त्यस्तै शुक्रबार मात्रै नेपाली राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गरिसकेका अर्का खेलाडी विमल राणा पनि अस्ट्रेलिया प्रस्थान गरेका थिए उनले एक्काइस मार्च दुई हजार उन्नाइसमा कुवेत विरुद्धको खेलमा डेब्यू गरेका थिए उनी तेसेता टोलीमा भित्र बाहिर रहँदै आएका छन् यो वर्ष मात्र सात नेपाली फुटबलर अस्ट्रेलिया प्रस्थान गरेका छन् केही समय अघि मात्रै राष्ट्रिय टोलीका सदस्य दर्शन गुरुङ सन्तोष तामाङ र नवीन गुरुङ अस्ट्रेलिया पुगेका थिए यो वर्षको सुरुवातमै आशिष लामा र सुमन लामा पनि अस्ट्रेलिया गएका थिए मिडफिल्डर हेमन गुरुङ गोलरक्षक एलन नेउपाने र जगजित श्रेष्ठसँगै राष्ट्रिय टोलीबाट खेलिसकेका विमल बस्नेत पनि लामो समयदेखि अस्ट्रेलियामै छन् उमेर समूहमा राम्रो सम्भावना देखाएका सुलभ मास्के विवेक प्रताप पन्त लगायत खेलाडी पनि विदेश पलायन भइसकेका छन् अधिकांश खेलाडीहरू नेपालमा भविष्य नदेखेपछि विदेश पलायन भइरहेका हुन् पर्याप्त प्रतियोगिता खेल्न नपाउनु र सेवा सुविधामा पनि कमी हुनुले पछिल्लो समय खेलाडी विदेश पलायन हुनु नै उत्तम विकल्प ठानिरहेका छन् लगातार खेलाडी विदेश पलायन भइरहँदा नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले भने स्वदेशमै रोक्नका लागि राम्रो वातावरण सिर्जना गर्न सकेको छैन सम्भावना बोकेका खेलाडी धमाधम विदेश पलायन हुँदा नेपाली फुटबलमा यसले कस्तो प्रभाव पार्ला र खेलाडी स्वदेशमै रोक्नका लागि एन्फाले के गर्न आवश्यक छ आफ्नो सुझाव कमेन्टमा लेख्न नभुल्नुहोला साथै आगामी दिनमा पनि नेपाली खेल र खेलाडीसँग सम्बन्धित अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद